Pilih lagi untuk
จูบิตาเนอัลโมราดูเลจิระไม่เอาเลยที่ว่าเนี่ยชาวเมืองยิ่งชาวตุกรมาถือยูอันนี้ยาตราจูบิตุตุเนี่ยที่ชาวเมืองเราเรียนจากการนี้ตักวันนี้ผมพูดนะไม่ถูกที่ชื่อตัวที่เกี่ยวยาตราจูบิตาเนจากการนี้ถูกวันนี้ที่ยังจะได้ยินที่ที่นี่ผมนักกีฬาเมืองลายเรื่องลายเนี่ยอันนี้ชาวเมืองชื่อเราอัลโมราดูยิ่งแข็งแรงกว่านี้ยิ่งที่ชื่อยิ่งมีลีกได้เวลาที่ประเทศर विपक्षी जीवाजी हम समय बसेर त्यसलाई फाइनल गरेर वाकै नाति जसले पहिले भन्नु सङ्कलन गर्नु भएको उहाँको नातिसँगको कुरा मिलिसकेर सबै कुरा हामीले उहाँलाई सम्मान गर्न पनि अन्य कुरा गर्न पनि सबै कुराको समाधान भइसक्यो यो अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो हामीलाई थाहा थिएन सङ्गीतकारले भनिदिनुभएको प्रश्न कि यो पनि यस्तो होइन त्यसलाई यो नाम राख्नुपर्छ यो खालको हो भन्दा भए हामीले त्यति गर्न केही पनि गर्नु थिएन आज हामी त हाँसी नै कलाकार हामी तिन गरेर लिन्छौँ भने हामीले त्यो कुरा महसुस गर्छौँ तर त्यो अर्मले अलिकति सङ्गीतकारले पनि यसमा अलिकति दोष देखिन्छ तर सबै कुराले निर्माता धेरै थप गरे निवरा दिदी यसो गरे उसो गरे भन्ने हो तथापि यो माया हो मायाले नै आज एउटा रेकर्ड राख्न सफल भएको छ जन्म मता दी जल को गाली मा हिलो लला नाइलन को साड़ी मा हिलो लला नाइलन को साड़ी मा किन परने मंगा मंगा नाइलन को साड़ी हिंदू परने बजार बजार ढांचा पारी पारी सारी बसो राखन को खैमा चारी बसों का फल को खैमा स्वामी जी लाई ना पार क्यों खैमा ये कितने से क्यों बंदा प्रयास कर दीजिए हमें मंगल सारी की मेरा श्रीमान को पकड़ के लिए कल बंदा प्रयास कर दीजिए सा और ये गीत बड़ा आए रो पच्ची और ये वहाँ इतना सारा हमने इसको उत्तर दाये कर बोले ना आए रो और वो प्रोड्यूसर बंदे बने बंदे से भी है ना वहाँ लेकिन बंदे आए ना मेरे घर में बोले जस्तो अब हामी पनि यो के भन्छ कुरोको कार्य जस्तै भइरहेको छ खाएको कुरा के हो भन्ने अझै हामी पनि पुगिसकेका छैनौँ यो अन्य अरूवटा दिने जबसम्म बोल्नु हुन्न त्यसैले हामीले बोल्नुको अर्थ हुँदैन तथापि अलिअलि हामीले बुझेको कुरा के हो भन्दा त्यो सबैभन्दा पहिला प्रिन्सले आफ्नो जिजीबुवाको गीत लगेर अल्मोडा जीलाई यो एकदम राम्रो छ यसलाई रिमेक गरौँ भनेर दिनुभएको छ अब बुझेको कुरा है दिएपछि अल्मोडा जी अनि त्यसमा गीत गाउने इच्छा रहेछ उहाँले चाहिँ गायक बन्ने त्यो दौडमा रहनुभएको म स्वर दिन्छु भन्नुभएको रहेछ अब दीपक दाई र अल्मोडा जी बिच कुरा हुँदाखेरि चाहिँ मसँग एउटा गीत छ भन्नुभएको छ कीर्तिको त्यो लोकगीत हो भनेर भन्नुभएको छ कस्तो यसको उसको भन्नु भएन भन्ने कुरा आयो त्यहाँ त्यस पछाडि एकैचोटि त्यो गीत बजारमा आएपछि प्रिन्सले के भनिदिनु भयो भन्दाखेरि यो गीत त हाम्रो हजुर कुराको हो भनेर भनिदिनु भयो होइन खालि उहाँको गाउने इच्छा देखिन्छ त्यहाँनिर उहाँलाई गाउन दिएको भन्ने हुन्थ्यो अब सबै गाउनु पर्थेन त्यसमा दुई लाइन उहाँले अथवा दुई लाइन गरेको भए त्यसमा पछाडि छ नि त्यो के अरे म पनि धुमा छिटो सिङ्गल सालो गोरो गोरो कति हेर्छौँ कता हेर्छौँ कालो भन्ने त्यो कालो भन्ने मात्रै उहाँलाई दिए भने चित्त बुझ्थ्यो होला सिँगै आफैले गाउँछ कुरो बिग्रेछ त्यहाँनिर अब यो धेरै पनि छैन होइन नत्र त अब यो मुद्दा मामिलामा गइहाल्थ्यो मुद्दा मामिलामा नगरको हिसाबले यो चाहिँ एउटा चर्चाको कुरा पनि छ अलिकति अलिकति स्रष्टाको नाम आएन भन्ने गुनासो पनि देखिन्छ स्रष्टाको नाम पनि अब हामीले राखिसकेका छौँ र फिल्ममा पनि राख्ने कुरा नै छ सायद अब पछि पनि तपाईँहरूले क्रस क्वेसन गर्नु होला युट्युबदेखि कार्यक्रम गर्दै गर्दै आएर धेरै ठाउँमा हाम्रो चाहिँ सुरुमा चाहिँ रात वितरण थियो कार्यक्रम त्यो चाहिँ विराटनगरमा तिन ठाउँमा बाढी पीडितहरूको लागि लगभग 10 लाख बराबरको जस्ता पाता त्यो चाहिँ हामीले विभिन्न मानवहरूले के चिजलाई पनि विचार खानु अलिकति अनि जस्ता पाका जस्ता पाका लगेर बाहिर जस्ता पाका भने यस्तो बिर्सेर पढाइ पढाइ गर्नुहुन्छ बाहिर पनि भन्नु पत्रकार सम्मेलन भने बेगर अनि रात लाग्यो तिन ठाउँमा त्यसपछि त्यहाँबाट फर्किँदै फर्किरह्यो अनि कि त विराटनगर सबै हुँदै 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 आएर हेटौँडा नारायणघाट बुटवल हुँदै यहाँ आइपुग्थ्यो कति ठाउँमा चाहिँ त्यो प्रोड्युसरमा कुरा घिरेको नामै नभन्नु मुन्द्रे पनि नभन्नु दिपकराज गिरी हुनुहुन्थ्यो प्रोड्युसर भन्यो भने दिपकराज गिरी भन्ने निर्देशक भन्यो दिपा श्री भन्ने हामी त केही पनि नभन्नु हाइट पनि छैन केही पनि छैन बल्ल बल्ल हिजो हुनुभएको छ यहाँ चाहिँ एउटा राम्रो कुरो छ है त्यो तर यहाँ राखेर
मुख भइहाले हैन तारा सुन्दर गर्दै भनेपछि हाम्रो दुनियाँको साँच्चैको कुरा फुलेको कुरा म साँच्चैको कुरा चाहिँ तारा सुन्दर गर्दै त्यसै मेरो बानी भने हाम्रो प्रोडक्सन डिजाइनर हो सुनेला खनिहाल्दा रेडियो अडियोका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ सुमनगिरी धान्डा भनेको हाम्रो प्रोडक्सन डिजाइनर नै हुनुहुन्छ यसरी हाम्रो चुम्बो टोली नै मिलेको छ यो जितु दाइले अघि भन्नुभयो धेरै कलाकार हुनुहुन्छ भने कलाकारभन्दा बढी प्रोड्युसर पनि छौँ हामी यसमा र अमेर भन्नुभयो अरू केही छैन कुरा दुई होला धेरै लामो बोलिसकेँ नि मैले पञ्चायतले सत्ता पञ्चायत गऱ्यो भन्ने चाहिँ व्यापक भइरहेको छ गरेको गीतमा भन्दाखेरि चाहिँ म त के भन्छु भने पहिलो माइलको साडीको धेरै कुरा आइसक्यो जुन गीत कृतिपुरको गानामा हाम्रो हाम्रै लोक भाषा हो थियो हाम्रै लोक संस्कृति हो थियो त्यसलाई हामीले भुत्राउन खोजेका हौँ बिताउन खोजेका हौँ वास्तवमा भन्नुपर्दाखेरि र त्यो गीत सबैले गाउँथ्यो त्यस्तो हुनुपर्ने त अहिले नेपालको ज्ञानका मान्छेहरू जुन गीत गाएर अगाडि बढिरहनु भएको छ उहाँलाई त झन् स्वरमा धेरै स्वर भन्नुपर्ने स्थिति आउँथ्यो किनभने लोक संस्कृति बचाउने काम गरेका हौँ र नाइलनको साडीको कुरा कृतिपुरमा घम्किने त्यो लोक भाषालाई हामीले राख्न चाहौँ त्यो फिल्ममा फिल्ममा राख्न खोज्दाखेरि प्रेमसीले त्यो गीत ल्याएर दिनुभएको रहेछ अलमराजीले के पनि भन्नुभएन हामीलाई भनिसकेपछि यो गीत सुनिसकेपछि हामीलाई के लाग्यो भने यो गीत राम्रो छ यो गीत श्रेष्ठलाई हामीले बचाउनुपर्छ भन्दाखेरि हामी कुमार बस्ने दाईहरू धेरै दाईहरू हामीले सोध्यौँ सोद्धाखेरि त लोक भाषा हो किनभने आफ्नो लोक आफ्नो माटो त जहिले पनि सुन्न पाउँछ जहिले पनि गुनगुनाउन पाउँछ यो कुरा गर्नुभयो त्यस कारणले हामीले यो गीत राख्यौँ र नारायणको साडीको बारेमा चाहिँ धेरै कुचल कुचल आइसक्दा पनि अहिले चाहिँ हामीले प्रेक्स भाइलाई अनि उहाँको बुवा श्याम नेपालीलाई वास्तवमा गल्ती भएको हो हामी पनि जुटेन उहाँको मान्छे होइन त्यस कारणले गर्दाखेरि एउटा सानो गल्ती के हो भने स्रष्टाको नाम उहाँले छुट्याइदिनु भएछ अनि हाम्रो हातबाट पनि छुटेको नाम त्यो छुट्याएको नाम पछि हामीले अपलोड गर्ने हाल्यौँ युट्युबमा त्यो गल्ती भएको हो र उहाँले त्यो भनिदिनु भएको भए हामी त स्रष्ट र सर्जकलाई सम्मान गर्ने मान्छे हौ त्यही भएर कुमार बस्ने दाईको गीत जुन गीतको ओपनिङमै आउँछ त्यो सम्मान गर्नको लागि र छक्का अर्को झ्याम्म झ्याम्मको गीतको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भने झ्याम्म झ्याम्म हाम्रो सुरु पश्चिमको गीत हो हामीले त्यहाँ सिक्किममा पनि भनिरहेको थिएन यो दुवा हो यो टप्पा हो यो हाम्रो माटोको सुगन्ध हो त्यहाँ पनि भनिरहेको थियौँ हामीले त्यो हामीले चोरीले चोरेर यसलाई के तहस नहस पार्न खोजेको भए त म त यता किनारामा झ्याम्म झ्याम्म भन्ने सबै हाल्दै हालेन त्यो किनभने त्यो त चोरिएको गीत हो यस्तो हो भनेर जुन कुराहरू त हामीले भोग्ने कुरा हो नि त त्यस कारणले गर्दा यो झ्याम्म झ्याम्म गीत जहिले पनि निकाल्न पाउँछ कपिराइटको पनि हुन्छ कपिराइटको सिस्टम हेरौँ नाइलनको साडीमा त कपिराइटको कस्तो रहेछ सिस्टम भने 40 वर्ष नाचिसकेपछि त नाइलनको साडीको त कपिराइटै हुँदैन रहेछ यहाँ वरिष्ठ हाम्रो दाई हुनुहुन्छ हामी पनि सोधपुछ नगरिकन किन यत्रो वर्ष त कलाकारितामा बितायौँ किन यस्तो खालको उथल पुथलमा फसिरहने भनेर चाहिँ हामी यसमा अगाडि बढिरहेको छौँ यो कपिराइटको सिस्टमको चाहिँ अझै धेरै कुरा चाहिँ हाम्रो दाई हुनुहुन्छ वरिष्ठ गायक हेमन्त शर्मा म उहाँलाई दिन्छु यो माइक्रोफोन खास गरी कपिराइटको विषयमा संसारमा जतिसुकै कपिराइटको विषयमा हामीले बुझ्दै जाँदा पनि स्पष्टता भेटिँदैन एउटा स्पष्टता थप्यो अर्को नयाँ कुरा जान खाइदिएको रहेछ फोकलोरको विषयमा ठुलो न्युजको लागि केही हिसाब परिवर्तन जहाँ पनि पाइन्छ एकातिर र अर्कोतिर भास्करजी पनि लोकप्रिय गाएको बस्नतिर फेसबुकमा जमानादेखि हुनुहुन्छ उहाँको मलाई त्यो मात्रै लिएर अहिले पनि थाहा छ भास्कर जोशी मैले सुनिरहेको पनि म 68 जिल्ला पुगेँ यसको मैले कहिल्यैदेखि सुनिरहेको गीत हो एउटा र गीतलाई प्रवर्तन गर्ने क्रममा त्यसको केही मिठासका रूपमा डेलिभरेटली होइन जानाजान भएन त्यो क्रममा संसारभरि फोकलोरहरू लोकमालाहरू आउने गर्दछ र कसैले मेरो प्रतिनिधि अधिकार हुन नलिएको कारणले भनेर बुझिरहे हामी ठाउँ पनि छ त्यस कारणले कहिलेकाहीँ हामीलाई समाचार बनाउन पनि होला कहिले कहिलेका सङ्घर्षले मिल्यो होला इन्टेन्सनली गरेको गल्ती होइन यो त गीतको हकमा त सुनिसकेपछि सरकारले पनि भन्नुभयो मेरो लागि हकमा बुझेको छैन भनेर किरण परिवेशसित पनि यो कुरामा स्पष्टता आइसकेको छ भाष्करजीले झन्न जाउँ भन्नुभएको छ त्यो झन्न जाँदा त्यो एउटा पहिला अलिक सुन्न पाइसकेको छ Thank you.
नायिका प्रियंका कार्की वर्षा राउत र स्वस्तिमा खड्का तिनजना आइसक्नु भएको छ. अहिले हामीले योभन्दा अगाडिको जानकारी गराउनु पर्दाखेरि धेरैवटा प्रेसिडेन्टहरू भइसकेको छ. किनभने दुई वर्षदेखि हामीले पर्खाएका थियौँ, साढे तिन बजे हाम्रो आगमन भयो, त्यही पनि हामीलाई पर्खेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. र अब हजुरहरूलाई केही क्वेसन सोध्नु मन लागेको छ भने तिनजना नायिका अनि हाम्रो केही हिरो स्वरूप पुरुष ढकाल स्वरूप पुरुष ढकाल हाम्रो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ नयाँ हिरो. अघि हामीले भनिहालेँ युवा अवस्थाको छक्का पन्त भनेर, अब युवाहरू आए ¡Gracias!